पछिल्लो 24 घण्टामा 5000 भन्दा धेरै संक्रमण मुक्त 2918 जनामा कोरोना पुष्टि। जनमोर्चाका प्रदेश सांसद कृष्ण थापाको पद खारेज गर्न सर्वोच्चको आदेश। चालू आर्थिक वर्षको 10 महिनामा बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप र कर्जा प्रवाह दुवै बढ्यो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद हरिभक्त अधिकारीको निधन। नेता अधिकारीको निधनले सिङ्गो लमजुङलाई नै अपूरणीय क्षति पुगेको लमजुङ काङ्ग्रेस सभापति पौडेलको भनाई। पोहोरको तुलनामा यो वर्ष घिउ तेलमा अत्याधिक मूल्य वृद्धि। तलब उपलब्ध गराउने आश्वासनपछि नेपालगञ्ज शिक्षण अस्पतालमा प्रदर्शन रोकियो। 10 महिनामा 8 खर्बभन्दा धेरै रेमिट्यान्स भित्रियो। श्रम स्वीकृति लिने 60% घटे। जर्मनीले नेपाल सरकारलाई वित्तीय तथा प्राविधिक सहयोग स्वरूप 4.80 अर्ब रुपियाँ भन्दा बढी अनुदान प्रदान गर्ने। कतारमा नियमित उडान भाडा दर महँगो हुँदा श्रमिकले चल्न पाएनन् जहाज। नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढायो। विश्वको सबैभन्दा ठूलो परिवारका घरमुली जियोना चानाको निधन र सेयर बजार परिसूचक नेप्से 3000 अङ्कको कीर्तिमानी बिन्दु पार। 12 कम्पनीको सेयर मूल्य झन्डै 10% वृद्धि। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका, कुन नगरपालिका र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर लेख्नुहोला। र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। पछिल्लो 24 घण्टामा नेपालमा 5147 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। हिजो निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,36,252 पुगेको छ। अहिले नेपालमा कोरोना संक्रमण निको हुने दर 87.8% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै 24 घण्टामा 2918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,438 जनाको PCR परीक्षण गर्दा 2049 र 5,381 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 869 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6,10,521 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट प्राप्त विवरण सहित 53 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,465 पुगेको छ। राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश सभा सदस्य प्रदेश सांसद कृष्ण थापाको पद खारेज भएको छ। राष्ट्रिय जनमोर्चा र गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीको भ्याकेटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र विश्व प्रसाद श्रेष्ठले इजलासले थापालाई यसअघि सांसद पदमा कायम रहने गरी दिएको आदेश रद्द गरेको हो। सर्वोच्च अदालतले अन्तिम आदेश मार्फत थापाको पदको बचाउ गरे पनि फेरि उहाँको दलले थापालाई कारबाही गरेको र नयाँ सरकार समेत गठन भइसकेको अवस्थामा थापाको पद खारेज हुने सर्वोच्चको आदेशमा उल्लेख छ। एमालेको सरकार हटाएर काङ्ग्रेस नेतृत्वमा साथ नदिएको भन्दै जनमोर्चाले थापालाई प्रदेश सभा सदस्यबाट हटाएको थियो। पार्टीको निर्णय विरुद्ध जेठ 21 गते मुद्दा हाल्नुभएका थापाको पद जेठ 23 गते सर्वोच्चले अन्तरिम आदेश मार्फत बचाउ गरिदिएको थियो। तर अन्तरिम आदेश विरुद्ध गण्डकी प्रदेश सभा सचिवालय र राष्ट्रिय जनमोर्चाले भ्याकेट निवेदन दिएको थियो। कृष्ण थापाले कुनै पनि हालतमा काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई साथ नदिने अडान लिएकै कारण यसअघि नयाँ सरकार गठन हुन सकेको थिएन। चालू आर्थिक वर्षको 10 महिनामा बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप र कर्जा प्रवाह दुवै बढेको छ। राष्ट्रिय बैङ्कको तथ्याङ्क अनुसार निक्षेप 14.3% बढेको छ। यस्तै 2078 वैशाखमा बैङ्क तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चल्ती बचत र मुद्दतीको अंश क्रमशः 8.2%, 34.3% र 49.4% रहेको छ। वैशाख मसन्तमा बैङ्क तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 40.94% रहेको छ। 10 महिनामा बैङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 30.8% बढेको छ। अघिल्लो वर्षको साउनदेखि वैशाखसम्म यस्तो कर्जा जम्मा 11.1% बढेको थियो। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैङ्कहरूको कर्जा प्रवाह 24.1%, विकास बैङ्कहरूको कर्जा प्रवाह 25.3%, वित्तीय कम्पनीहरूको कर्जा प्रवाह 8.6% बढेको छ। वैशाख मसन्तमा बैङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा
रहिरहेको कर्जा मध्ये 65.9% कर्जा घर जग्गाको धितोमा र 12.4% कर्जा चालू सम्पत्तिको धितोमा प्रवाह भएको छ। 10 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये कृषि क्षेत्रतर्फको कर्जा 38.3%ले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 17.4%ले, निर्माण क्षेत्रतर्फको कर्जा 15.1%ले, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 14.6%ले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 22.5%ले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 17.6% बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जा मध्ये आवधिक कर्जा 24.6%ले, ओभरड्राफ्ट कर्जा 27.7%ले, डिमान्ड तथा चालू पुँजी कर्जा 20.8%ले, रियल इस्टेट कर्जा, व्यक्तिगत आवश्यक घर कर्जा समेत गरी 11.4%ले, मार्जिन प्रकृति कर्जा 87.2%ले र ट्रस्ट रिसिट आयत कर्जा 46.5% बढेको छ भने हायर पर्चेज कर्जा 5.4% घटेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद हरिभक्त अधिकारीको निधन भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति लमजुङका पूर्व सभापति पूर्व सांसद हरिभक्त अधिकारीको 79 वर्षको उमेरमा आइतबार राति 11:30 बजे उपचारका क्रममा निधन भएको नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति लमजुङका सभापति बेसबहादुर पौडेलले जानकारी दिनुभयो। नेता अधिकारीको निधनले नेपाली काङ्ग्रेसलाई मात्र नभई सिङ्गो लमजुङलाई नै अपूरणीय क्षति पुगेको उहाँले बताउनुभयो। पौडेलका अनुसार नेता अधिकारीले 2048 देखि 2053 पार्टीको जिल्ला सभापति भई भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ 2056 सालको आम चुनावमा नेपाली काङ्ग्रेस लमजुङको तर्फबाट प्रतिनिधि सभामा क्षेत्र नम्बर 2 विजयी हुनुभएको थियो। अधिकारीले गैर सरकारी संस्था महासङ्घको केन्द्रीय कार्यवाहक अध्यक्ष भएर समेत काम गर्नुभएको थियो भने 2055 सालमा नेपाल खाद्य संस्थानको अध्यक्ष पनि हुनुभएको थियो। उहाँले देखाउनु भएको बाटोमा हिँड्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लमजुङका सचिव हरिप्रसाद बरालले भन्नुभयो। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्न शक्ति प्रदान गरून् भन्दै पार्टीको तर्फबाट समवेदना व्यक्त गर्दछौँ। नेता अधिकारीको जन्म सुन्दरबजार नगरपालिका 1 नम्बर 4 साबिक दुर्नाडा गाविस 4 गरेमा 1979 पुस 19 गते भएको हो। नेता अधिकारीको निधनले काङ्ग्रेसले एक असल नेता गुमाएको भन्दै काङ्ग्रेसका शीर्ष नेताहरूले समेत समवेदना प्रकट गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद हरिभक्त अधिकारीको निधनको खबरले निकै दुखी भएको छु। उहाँको निधनले काङ्ग्रेसका एक असल नेता गुमाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, उहाँको आत्माको तीर शान्तिको कामना गर्दै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। पोहोरको तुलनामा यो वर्षको वैशाखमा घिउ तेलमा अत्याधिक वृद्धि भएको छ। एक वर्षमा घिउ तेलको मूल्यमा 28.20% मूल्य वृद्धि भएको राष्ट्रिय बैङ्कले जनाएको छ। यस्तै पेय पदार्थको मूल्य 17.12% बढेको छ। समग्रमा पोहोरको तुलनामा अहिले 3.65% मूल्य वृद्धि रहेको छ। समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा 3.62%, तराईमा 3.51%, पहाडमा 4.14% र हिमालमा 1.33% मुद्रा स्फीति रहेको पनि जनाइएको छ। अस्पताल व्यवस्थापनले तलब उपलब्ध गराउने आश्वासन दिएपछि नेपालगञ्ज शिक्षण अस्पतालका स्वास्थ्य कर्मीले विरोध प्रदर्शन रोकेका छन्। यसअघि सोमबार बिहान फागुनदेखिको तलब भत्ता नपाएको भन्दै नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा कार्यरत स्वास्थ्य कर्मी आन्दोलित भएका थिए। उनीहरूले नियमित तलब पाउनुपर्ने, तलब वृद्धि हुनुपर्ने, कोभिडको समयमा काम गरेको जोखिम भत्ता उपलब्ध गराउनुपर्ने लगायतका मागसहित हिजो अस्पतालमा विरोध प्रदर्शन गरेका थिए। कर्मचारी सङ्गठनका अध्यक्ष कुष्माखर बस्यालले अस्पताल व्यवस्थापनले असार 2 गतेसम्म तलब उपलब्ध गराउने आश्वासन दिएपछि प्रदर्शन रोकिएको बताउनुभयो। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले 4 वर्षदेखि तलब वृद्धि नभएको बताउँदै आएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 8 खर्ब रुपियाँभन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार साउनदेखि वैशाखसम्म 8.9 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको र यो रकम गएको वर्षको पहिलो 10 महिनाको तुलनामा 19.2% धेरै हो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 16.1% बढेर 6.87 अर्ब रुपियाँ पुगेको छ। रेमिट्यान्स बढे पनि नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या भने घट्दै गएको छ। 10 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति नयाँ लिने नेपालीको सङ्ख्या 60.3% घटेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या पनि 49% घटेको छ।
संघीय गणतन्त्र जर्मनीले नेपाल सरकारलाई वित्तीय तथा प्राविधिक सहयोग स्वरूप 4.80 करोड रुपियाँ भन्दा बढी अनुदान प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल र जर्मन बीच जारी द्विपक्षीय सहयोग अन्तर्गत आउँदो सन् 2023 सम्म प्राविधिक सहयोग तथा सन् 2025 सम्म वित्तीय सहायतालाई निरन्तरता दिन जर्मनी सरकारले अनुदान स्वरूप यो रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको हो। नेपालका लागि जर्मनीका राजदूत रोलाल्ड सेपर र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले हिजो अनुदान सहायता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको काठमाडौँमा रहेको जर्मनीको राजदूतावासले जनाएको छ। नेपाल सरकारले कतार लगायत टर्की र चीनको लागि भनेर जुन 7 देखि नियमित उडान सञ्चालन गर्यो, लामो समयदेखि वैदेशिक रोजगारीमा जान रोकिएकाहरू उत्साहित भएका थिए। कतार, टर्की लगायत यी देशमा ट्रान्जिट भएर अन्य गन्तव्य देश जान पर्खिरहेका नेपाली श्रमिकमा खुसी छायो। हप्तामा 2 वटा मात्र उडान भए पनि नियमित उडान भनेपछि पहिलेकै भाडादरमा जान पाइने भयो भनेर ढुक्क भए। तर जब नियमित भनिएको उडानको लाखौँ रुपियाँ भाडादर सुने, तब छाँगाबाट खसी चाहिँ भए। कतार जानको लागि महिनादेखि पर्खेर बस्नुभएका धनुषाका जीवन शाहलाई पनि यस्तै भयो। कतार जाने भनेर 2 महिनादेखि काठमाडौँमा साथीको कोठामा बस्दै आउनुभएका उहाँ नियमित उडान खुले पनि जान पाउनु भएको छैन। आफूले पहिलेकै भाडादरमा जान भनेर पैसाको जोहो गरेको, तर अहिले भाडादर महँगो भएका कारण आफू जान नसकेको उहाँ बताउनुहुन्छ। एयरलाइन्समा बुझेको 1,20,000 रुपियाँ भाडा भन्छ, मसँग त 50,000 मात्रै छ, कसरी जाने उहाँले भन्नुभयो। पहिले म त 30,000 गएको, चार्टर उडानको जति महँगो तिरेर त हामी जान सक्दैनौँ। अहिले कतार एयरवेज र नेपाल एयरलाइन्सले कतारको लागि हप्तामा 1-1 वटा उडान गरिरहेका छन्। यसरी हप्तामा 2 वटा उडान मात्रै सञ्चालनमा छन्। सीमित उडान र जाने यात्रु धेरै हुँदा भाडा दरमा एयरलाइन्सको मनपरी भएको आरोप लाग्ने गरेको छ। कतार र नेपाल बीच नियमित उडान सुरु भए भनिए पनि यो कुरामा निर्णयमा मात्र सीमित रहेको भन्दै गुल्मीका कोसल केसी फेसबुक पेजमा आक्रोश पोख्नु भएको छ। यो उज्याल 19 नेटवर्कबाट लिएको खबर हो। आफूले जति प्रयास गर्दा पनि सामान्य भाडादरमा टिकट नपाएको उहाँले उज्यालोलाई जानकारी दिनुभएको छ। ट्राभल एजेन्सीहरूको सिट छैन भन्छ, तर उनीहरूले भने जति भाडा तिर्न सक्ने भए मात्र टिकट उपलब्ध गराइदिने रहेछन्, कुशल भन्नुहुन्छ। यसरी दिने टिकटको मूल्य 1.5 लाखसम्म भन्छन्। एजेन्सी र सरकारी कर्मचारी मिलेर कालोबजारी गरिरहेको जस्तो लाग्दछ, उहाँको भनाइरहेको छ। वैदेशिक रोजगार व्यवसाय महासङ्घका अनुसार अहिले 60,000 भन्दा बढी नेपाली श्रमिक कतार, साउदी, युएई, ओमान लगायतका देशमा जानको लागि भिसा लिएर बसेका छन्। तर सीमित देशको लागि सीमित उडान खुल्ला यसले आग्रहलाई धान्न सकिरहेको अवस्था भने छैन। महासङ्घका अनुसार वैदेशिक रोजगारीमा कतार जानको लागि अहिले नै 30,000 हाराहारीमा श्रमिकहरू रहेका छन्। अवधमा 2 वटा उडानले त्यति धेरै यात्रुलाई लैजान सक्ने अवस्था नरहेको जनाइएको छ। त्यसमा पनि युरोपियनले लगायत देशको लागि कतार ट्रान्जिट भएर जाने यात्रुहरू धेरै हुन्छन्। नेपाल सरकार अन्तर्गत पर्यटन मन्त्रालयले अहिलेको अवस्थामा वैदेशिक रोजगारीमा जानेहरूका लागि सहजोस् भनेर कतारको लागि उडान खोलेको बताए पनि श्रमिकहरूलाई यसले छोएको देखिँदैन। महँगो भाडादर र वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर अलग्गै व्यवस्था नभएका कारण श्रमिकहरूलाई आकाशको पुल आँखा तरी मर भने जस्तै भएको लोकतान्त्रिक वैदेशिक रोजगार सङ्घका अध्यक्ष भवानी निरावला बताउनुहुन्छ। नियमित उडान खुले पनि वैदेशिक रोजगारीमा जानेहरू एकदमै नगण्य छन् श्रमिकको लागि भनेर उडान खुलाएकै होइनन्, निरावला भन्नुहुन्छ। जसले पहिलोपटक टिकट काट्यो उही जाने हो। एयरलाइन्सहरूले महँगो भाडा तोकेको छ, यति महँगो भाडा तिरेर सामान्य कामदार कसरी जान सक्दछन्? वैदेशिक रोजगार व्यवसायहरू यस विषयमा लागिरहेको रोजगार सङ्घका अध्यक्ष निरवला बताउनुहुन्छ। हप्तामा कम्तीमा पनि 3 वटा एयरलाइन्सका 3-3 वटा उडान गरौँ भनेर हामीले मन्त्रालयमा कुरा राखेका छौँ, उहाँले भन्नुभयो। यसैबीच महँगो भाडा लिन कारबाही हुने कुरा आएको, एयरलाइन्सहरूले महँगो भाडा लिइरहेको बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आफै जानकार छ। आफूहरूले यस विषयमा जानकारी पाएको र यस्तो गर्नेलाई कारबाहीको दायरामा ल्याउन नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले बताउनुभयो। एयरलाइन्सको नियामक निकाय नागरिक उड्डयन प्राधिकरणलाई हामीले सूचित गरेका छौँ, के गर्नुपर्ने हो उहाँहरूले नै हेर्नुहुन्छ, प्रवक्ता अधिकारीले भन्नुभयो। मन्त्रालयले थप उडान खोल्ने बारेमा छलफल गरिरहेको पनि उहाँको भनाइरहेको छ। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री आफूहरूले कतार एयरवेजलाई टिकट महँगो भयो, रेट दिनुहोस् भनेर चिठी पठाइसकेको र उताबाट पनि यति नै हो भनेर पठाइएको बताउनुहुन्छ। नेपाल एयरलाइन्स सरकारी भएकाले यसको भाडादर मनपरी गर्ने कुरै भएन। कतार एयरवेजले महँगो भाडा लिएको विषयमा हामीले चिठी पठाइसकेका छौँ, उहाँहरूले पनि यसबारेमा जवाब दिनुभएको छ। उहाँले भन्नुभयो, यदि एजेन्सीहरूले बढी पैसा लिएको भन्ने पाइएमा प्राधिकरणले कारबाही गर्नेछ। नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको छ। नेता पाण्डेको हत्यामा उहाँकै श्रीमतीको मुख्य भूमिका रहेको
प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले बताउनुभयो। उहाँकी पत्नी महिमा पाण्डेले गएको दुई दिन वर्षदेखि पति दीपक पाण्डेको हत्या गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। मृतक पाण्डेकी पत्नीसँग अनैतिक सम्बन्ध भएका कपिलवस्तु नगरपालिका एकका 31 वर्षीय ओम प्रकाश यादव सहित 10 जनाको समूहको संलग्नतामा हत्या भएको प्रहरीले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। नेता पाण्डेलाई पत्नी महिमा पाण्डे र ओम प्रकाश यादवको योजनामा कपिलवस्तु नगरपालिका दुईका रामजान शाह र शाकिर अली पखियाको संलग्नतामा हत्या गरिएको प्रहरी उपरीक्षक अधिकारीले बताउनुभयो। यस्तै हत्याराहरूलाई हतियार उपलब्ध गराउने, संरक्षण गर्ने र हतियार ओसर पसर गर्ने कार्यमा थप 7 जना रहेका छन्। प्रहरीका अनुसार कपिलवस्तु नगरपालिका एक कैलाश टोलका 35 वर्षीय पुनवीर पालपाली, कपिलवस्तु दुई बर्दाबा सदबाब हुसेन खान, यशोधारा गाउँपालिका 4 पोखर भोट वाका ज्ञानेन्द्र कुमार पाण्डे, यशोधारा 4 सेमरीका राधेश्याम चौधरी, कपिलवस्तु 5 गोटिहवाका श्रीराम कुर्पी र कपिलवस्तु 1 मसी टोलका नसरत अली र कपिलवस्तु 2 बरदाबाका प्रमीण गुप्ता रहेका छन्। उनीहरूले दीपकको हत्या गर्नका लागि रकम लिने, मरामत हतियार खरिद बिक्री ओसर प्रसार गर्ने, सहयोग गर्ने र अभियुक्तलाई संरक्षण दिएको प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिनुभयो। गएको जेठ 5 गते कपिलवस्तु 6 गोबरी सडकमा निली हावाबाट घर आउँदै गर्दा बेलुका 11 बजे नेता पाण्डेमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट घाइते हुनुभएका नेता पाण्डेको भैरवको मेडिकल कलेजमा उपचार भएको र थप उपचारका लागि हेलिकप्टरमा काठमाडौँ लैजाँदै गर्दा ज्यान गएको थियो। त्यस घटनाको अनुसन्धानका लागि प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीको कमान्डोको टोलीले 1 महिना नबित्दै घटनामा संलग्न 10 जनालाई पक्राउ गरी मुद्दा प्रक्रिया अघि बढाएको हो। विश्वको सबैभन्दा ठुलो परिवारका घरमुली जियोना चानाको निधन भएको छ। भारतको मिजोरम प्रान्तको राजधानी आइलोज नजिकै रहेको बर्खवाङ गाउँमा बस्ने 76 वर्षीय चानाको निधन भएको बिबिसीले जनाएको छ। मृतक चियोना चानाको 38 पत्नी, 89 जना छोराछोरी र 14 जना बुहारी तथा 36 जना नाति नातिना रहेका छन्। उनीहरू सबैजना 100 कोठा भएको 4 तले घरमा बस्दै आएका छन्। यही परिवारका कारण बख्यात गाउँ पर्यटकको आकर्षणको केन्द्र बनेको बिबिसीले जनाएको छ। जियाना सिकेर्मी हुनुहुन्थ्यो भने उहाँकी जेठी पत्नीले घरका सबै सदस्यहरूको कामको बाँडफाँड र अनुगमन गर्नुहुन्छ। अरू पत्नी र छोरी बुहारीहरू खेतीपाती गर्छन्। केही छोराहरू पैसा कमाउनका लागि अरू काम पनि गर्छन्। चानाको परिवारमा दैनिक झन्डै 45 किलो चामल, 40 वटा कुखुरा, 25 किलो दाल, दर्जनौ अन्डा, 60 किलो तरकारी र 20 किलो फलफुल खपत हुने गर्दछ। र शेयर बजार परिसूचक नेप्सेले 3000 अङ्कको कीर्तिमानी बिन्दु पार गरेको छ। नेप्से सोमबार हिजो 42.72 अङ्कले बढेर 3025.83 बिन्दुमा पुगेको छ। नेपाली शेयर बजारको इतिहासमा नेप्से पहिलोपटक 3000 बिन्दुमा पुगेको हो। हिजो बैङ्किङ समूहको सेयर 52.5 अङ्कले, होटेलको 158, फाइनेन्सको 25, जीवन बिमा समूहको 81 र निर्जीवन बिमा समूहको सेयर 307 अङ्कले बढेको छ। व्यापार विकास बैङ्क, जलविद्युत, माइक्रो फाइनान्स र अन्य म्युचुअल फन्ड समूहको सेयर भने घटेको छ। हिजो पनि झन्डै 19 अर्ब रुपियाँको कारोबार भएको छ। हिजो 19.55 अर्ब रुपियाँको कारोबार भएकोमा हिजो 221 कम्पनीका 3.50 करोड कित्ता सेयर, 18.88 अर्ब रुपियाँको कारोबार भएको छ। सबभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 62 करोड रुपियाँको सेयर किनबेच भयो। नेप्से कीर्तिमानी बिन्दुमा पुगेको दिन हिजो 12 वटा कम्पनीको सेयर मूल्य झन्डै 10% बढेको छ। तर समग्र बजार बढे पनि माउन्टेन हाइड्रो कम्पनीको सेयर सबभन्दा धेरै 5% घटेको छ। श्रोता तथा दर्शकवृन्द, आजका मुख्य खबरको प्रसङ्ग खबर बुलेटिनको समय सकिएको छ। जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकन थिच्न नबिर्सिनुहोला। तपाईँ हाम्रो भेट अर्को भिडियो एपिसोडमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।